दर्शकबिन जयमेसी हार्दिक स्वागत छ। हामी एउटा समसामयिक विषयमा संवाद गर्न गइराखेका छौँ। हामीसँग आज स्क्रिनमा हुनुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल दल अथवा पार्टीका संस्थापक अध्यक्ष तथा अधिदलपति डाक्टर जयवन्त विक्रम शाह हुनुहुन्छ। पछिल्लो समय विवेकशील साझा पार्टीका अध्यक्ष पूर्व बीबीसीका पत्रकार रविन्द्र मिश्रले क्रिस्चियन समुदायलाई लक्षित गर्दै थुप्रै लान्छना लगाउनु भएको छ एउटा राष्ट्रिय टेलिभिजनको अन्तर्वार्तामा। यो विषयलाई लिएर आज हामी संवाद गर्दैछौँ। डाक्टर जयवन्त विक्रम शाहजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनले सञ्चालन गरेको एउटा लालमोहर भन्ने टेलिभिजन श्रृङ्खलामा विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रज्यूले क्रिस्चियन समुदायलाई लान्छना लगाउनु भएको छ। त्यो लान्छनाप्रति तपाईँको खण्डन अथवा तपाईँको भन्नु के छ? सबभन्दा पहिला कुरा त मिश्रजीले जुन हिसाबले त्यहाँ इसाईहरूलाई अझ त्यसमध्ये पनि हामी नेपाली इसाईहरूलाई आक्षेप लाउने हिसाबले जसरी आफ्ना कुराहरू व्यक्त गर्नुभयो त्यो सरासर आपत्तिजनक छ। किनभने पहिलो कुरा त उहाँले जुन कुरा टुटुज्यूको हवाला दिएर त्यहाँ बोल्नुभयो उहाँले त्यो पुरा अध्ययन गर्नुभएको रहेनछ भन्ने मलाई लाग्यो। किनभने टुटुज्यू त्यतिखेर त्यहाँको साउथ अफ्रिकाको इसाईहरूको सशक्त अगुवा हुनुहुन्थ्यो, धार्मिक गुरु पनि हुनुहुन्थ्यो। उहाँ इसाई धार्मिक गुरु साथसाथै उहाँ राजनीतिक रूपले अगुवा पनि हुनुहुन्थ्यो र उहाँ त्यहाँको जुन वर्णभेदी आन्दोलन थियो त्यसका विरुद्धमा चलेको आन्दोलन थियो र त्यहाँ स्वराजको जुन आन्दोलन थियो उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यानि दक्षिण अफ्रिकाका इसाईहरूलाई उहाँले सशक्त नेतृत्व गर्नुभएको थियो राजनीतिक आयाममा, राजनीतिक क्षेत्रमा। अनि टुटुज्यूले भनेको चाहिँ जुन कुरा हो उहाँले समग्रमा चाहिँ त्यो अध्ययन गरेर भन्नुभएको भए बल्ल त्यसलाई हामीले स्वीकार गर्ने थियौँ, पत्याउने थियौँ। जबकि टुटुज्यूले खुद आफू एउटा राजनीतिक एउटा नेता, अर्कोतिर इसाई धर्म गुरु, त्यो पनि एकदम विख्यात भएको मान्छेले जुन भनेको एउटा सानो उदाहरण मात्रै त्यहाँ उहाँले जुन व्यक्त गर्नुभयो जसमा पहिला मिसनरीहरू आउँदाखेरि बाइबल लिएर आए अनि पछि गएर उनीहरूको हातमा सबै हाम्रो जमिन गयो भन्ने कुरा छ। खासमा भन्यो भने त्यो उहाँले जुन व्यक्त गर्नुभएको हो दक्षिण अफ्रिकाको टुटुजीसँग सम्बन्धित जुन त्यहाँको आन्दोलनको इतिहास हेर्ने हो भने त्यो चाहिँ नेल्सन मण्डेलासँग सम्बन्धित छ। फेरि नेल्सन मण्डेलाजीसँग हुँदाखेरि नेल्सन मण्डेला त्यतिखेर ठिक इसाई विरोधी हुनुहुन्थ्यो पहिला। यतापट्टि उहाँ पनि नेल्सन मण्डेलाको पछि एउटा प्रगतिशील वामपन्थी विचारधाराले ल्याइ हुनुहुन्थ्यो। पहिला जब उहाँ धार्मिक गुरु हुन्थेन त्यतिखेर उहाँले व्यक्त गर्नुभएको कुरा हो त्यो। पछि जब उहाँ धार्मिक गुरु भइसक्नु भएको थियो उहाँ आफै क्रिस्चियन बन्नुभएपछि पछि बन्नुभएको उहाँ त पहिला त उहाँ चाहिँ वामपन्थी विचारधारा लैस भएर नेल्सन मण्डेलाको त्यो पार्टीमा लागेर उहाँ काम गर्दै हुनुहुन्थ्यो। त्यो बेलाको उहाँको अभिव्यक्ति हो टुटुजीको। तर जब पछि उहाँले प्रभु यीशु ख्रीष्ट आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुभयो त्यसपछि हुँदा क्रमशः कालान्तरमा गएर उहाँ एउटा धर्मगुरु पनि हुनुभयो, एउटा सचेत इसाई एउटा चर्चकै पास्टर एकदमै। उहाँ त कहाँ बिसप समेत हो नि, उहाँ त बिसप समेत हो नि। त्यसकारण उहाँले पछि आएर ती कुराहरू जुन पहिला अभिव्यक्त गरेर त्यो अर्कै प्रसङ्गमा अर्कै अवस्थामा त्यसलाई पछि ल्याएर मिश्रजीले नेपाली इसाईहरूलाई एउटा कथित आरोप लगाउने हिसाबले जोडिदिनु भएको। त्यसमा सत्यता छैन भनेर हामी दाबीका साथमा भन्न सक्छौँ। पहिलो कुरा त यो भयो। दोस्रो कुरा चाहिँ मिश्रजीले भनेको कुरा कसरी पनि हामीले भन्न सक्छौँ भने नेपाली इतिहासमा नेपाली इसाईहरूको के भन्छ सन्दर्भमा र नेपालको सन्दर्भमा भन्ने हो भने खासमा मिश्रजीले नेपाली इसाईहरूलाई हेर्ने दृष्टिकोण जो छ उहाँको दृष्टिकोण नै नकारात्मक भएको कुरा उहाँको अभिव्यक्तिबाट प्रष्ट हुँदछ। उहाँको नजरिया जुन भन्छौँ नि हामी हेर्ने दृष्टिकोण उहाँको गलत भएको हुनाले नै उहाँले त्यसरी एउटा झुटा आरोप लगाउन पुग्नुभयो जो सरासर नैतिक रूपले पनि गलत छ।
त्यसकारण उहाँले भनेका कुराहरू असत्य हुन्, उहाँले भनेका कुराहरू झुटा हुन् भनेर हामी किटानीका साथमा भन्न सक्छौँ। र उहाँको मुख्य नजरिया जुन चाहिँ इसाईहरूलाई हेर्ने जुन दृष्टिकोण छ, आँखा छ, त्यसलाई उहाँले परिवर्तन गर्नुपर्छ, सच्याउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यसो भए यो चुनाव नजिकै आइरहँदाखेरि विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मेसीज्यूले जुन खालको क्रिस्चियनहरूप्रति लान्छना, अगाडि तपाईँले भन्नुभयो मिथ्या हो, यो एउटा कथित एउटा लान्छना मात्रै हो भनेर भन्नुभयो। किन उहाँले त्यसो गर्नुभयो होला? नेपालमा भएका अधिकांश अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको के उहाँहरूको फेभर लिन खोज्नु भयो उहाँले यो चुनाव नजिकै आइरहँदाखेरि? अवश्य पनि मलाई त्यही लाग्छ। जुन अहिले हिन्दूहरूको एकदमै हिन्दूहरूको फेभर लिन खोज्नु भयो हो, जुन गैर इसाईहरू हुनुहुन्छ त्यसमा पनि जो खास गरिकन कट्टरवादी हिन्दू मतावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको सेन्टिमेन्टलाई क्याच गर्नको लागि र त्यसलाई क्याच गरेर त्यसमा टेकेर उहाँ त्यो धार्मिक एउटा नाराबाजी गर्दै, प्रोपागेन्डा गर्दै उहाँ अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुरा प्रश्न देखाउँछ त्यसले। अनि यो भनेको राजनीतिक भाषामा भन्नुपर्दाखेरि उहाँको हेर्ने दृष्टिकोण पश्चिमगामी भयो। फेरि उहाँ पछाडितिर फर्केर जुन नेपालमा बितिसकेको राजनीतिक रूपले बितिसकेको कुरा छ त्यो पछाडितिर फर्केर फेरि त्यो पछाडिको त्यो जगमा टेकेर उहाँले त्यस्ता समुदायको जो कट्टर हिन्दूवादीहरू छन्, जसले नेपालमा हिन्दू राष्ट्र भन्ने ल्याउन चाहन्छन्, राजतन्त्र भन्ने ल्याउन चाहन्छन् र नेपालमा यो धर्मनिरपेक्षतालाई सिद्ध्याउन चाहन्छन्, हो त्यस्ताहरूको पक्षमा लागेर बोलेर आफूले केही मत हासिल गरेर अब आउँदो चुनावमा अगाडि बढ्न सकिन्छ कि भन्ने उहाँको त्यो मनसायले उहाँले त्यसरी आफ्ना मन्तव्यहरू व्यक्त गरेको हुनसक्छ। त्यसरी उहाँले नेपालमा भएका क्रिस्चियनहरूप्रति किन त्यस्तो मिथ्या आरोप लगाउनु भयो होला? के छ तपाईँको मूल्याङ्कन? यो चाहिँ नि खालि उहाँको त्यो एउटा पत्रकार, एउटा बिबिसीको वरिष्ठ पत्रकार होइन, देश नेपालमै एउटा कहलीको व्यक्ति, उहाँको चाहिँ पुरानो पृष्ठभूमिलाई हेर्ने हो भने, तर एउटा पत्रकारले पनि त बेसिक एलिमेन्ट्स भनेको न्युज रिपोर्टिङमा एउटा पत्रकारले ख्याल गर्नुपर्ने एबिसी न्युजमा एबिसी हुन्छ। पत्रकारले न्युज रिपोर्टिङ गर्दाखेरि जहिले पनि एकुरेट, ब्यालेन्स, क्रेडिबिलिटी, समाचार सत्य तथ्यमा आधारित समाचार रिपोर्टिङ गर्नुपर्ने हुन्छ। पत्रकारको त्यो पहिलो धर्म हो, नैतिक धर्म हो त्यो। तर उहाँ त्यत्रो व्यावसायिक रूपमा पत्रकारिता गरेको व्यक्ति अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ र अहिले आएर फेरि क्रिस्चियन धर्मावलम्बीहरूलाई मिथ्या आरोप लगाउँदै क्रिस्चियनहरूप्रति आक्रोशित भएको देखिन्छ। काल्पनिक दन्ते कथा जस्तै उहाँले क्रिस्चियनहरूप्रति आरोप लगाउनु भएको छ। पल्सर बाँडेर धर्म प्रचार गरियो र नेपालमा धर्म प्रचारको के अरे धर्म कन्भर्सन बढेको बढै छ, यो चाहिँ एकदम नेपालीहरूप्रति नेपालप्रति एकदम खतरा हो भनेर उहाँले अभिव्यक्ति दिनुभयो। उहाँले के सत्य तथ्यको ख्याल गर्नुपर्ने, सत्य भने यो कुरा चाहिँ कतिको सत्य तथ्य हो भन्ने कुरा उहाँले ख्याल गर्नु भएन नि त। हजुरले अहिले भनेका कुराहरू मिश्रजीको बारेमा जुन भयो अहिले, त्यो आधारमा भन्ने भने उहाँ एउटा सत्य पत्रकारिता नगरेको प्रमाणित हुन्छ यो घटनाले। दोस्रो कुरा, उहाँमा नैतिकता नै रहेन भन्ने कुरा प्रमाणित हुन्छ। उहाँ यो भनाइद्वारा उहाँ एकदमै अनैतिक राजनीतिक रूपले माथि उठ्न चाहेको व्यक्ति भन्ने ठहरिन्छ, त्यो प्रमाणित हुन्छ। तर यस्तो अवस्थामा यसरी मिथ्या कुरा गरेर कुनै अल्पसङ्ख्यक धार्मिक समुदायप्रति लक्षित गर्दै जुन खालको उहाँले लान्छना लगाउनु भयो, आरोप लगाउनु भयो, अनि त्यसो गर्दाखेरि उनको राजनीतिक जीवन माथि उठ्छ र राजनीतिक व्यक्तित्व माथि उठ्छ र जुन समुदायको पक्षमा लिएर उहाँले बोल्नुभयो त्यो समुदायको त फेरि उहाँले समर्थन पाउनु होला नि त। त्यो हिसाबले उहाँलाई लागेको छ यहाँ त हिन्दू धर्मावलम्बीहरूको एकदमै हो, कट्टर हिन्दू धर्मावलम्बी। बास अर्को कुरा राजावादीहरूको पनि समर्थन पाउन सक्छ। राप्रपासँग पनि गठबन्धन गर्न एकीकृत गर्ने कुरा पनि चलिरहेको छ ज्यू उहाँको हो, उहाँको त्यतातिर पनि हेलमेलहरू निकै नै बढेको छ। त्यसकारण यो चाहिँ नि इसाई नेपाली इसाईहरूप्रति झुटो आरोप लगाएर अनि कट्टर हिन्दूवादीहरू राजावादीहरूसँग आफ्नो गठजोड गरेर साँठगाँठ गरेर अनि उहाँले एउटा प्रचारबाजी गर्नुभएको र यो सरासर अनैतिक छ। यो उहाँको पत्रकारिताको धर्मको पनि विपरीत छ भनेर हामी ठकुवाका साथ भन्न सक्छौँ। त्यसमै उहाँले त्यो के म्यानिपुलेट गर्नुभएको हो? एकदमै। यो विषयमा नेपालमा भएका अधिकांश चर्चका पास्टरहरू बोल्नु भएको छैन नि त। फेरि यत्रो लान्छना लगाउँदै पनि काठमाडौँमा भएका ठुल्ठुला चर्चहरू, एनसिएस, एफएनसिएन,
एनसिएफ नेपालका पदाधिकारीहरू कोही पनि बोल्नु भएको छैन यत्रो लान्छन् लाउँदै पनि। यसको अर्थ हो हाम्रो नेपालका जति पनि अग्रज धर्मगुरुहरू पास्टरहरू हुनुहुन्छ पादरीहरू उहाँमा अझै पनि राजनीतिक चेतनाको कमी छ भन्ने कुरा यसले जनाउँदछ। यसको खण्डन गर्नुपर्थ्यो भन्ने लाग्छ तपाईँलाई? खण्डन अवश्य गर्नुपर्थ्यो। यदि राजनीतिकपट्टि उहाँहरू सचेत हुनुभएको भए उहाँहरूले यो खण्डन गर्नुपर्थ्यो। तपाईँ यो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भनौँ न तपाईँद्वारा सञ्चालित भनेको त्यो हुनुहुन्छ, फाउन्डिङ अध्यक्ष पनि हुनुहुन्छ, अधिदलपति हुनुहुन्छ। राष्ट्रिय मुक्ति आन्दोलन नेपालले के गर्ने त? खोइ त खण्डन गरेको हामीले कहीँ पनि देखेनौँ, कहीँ सुनेनौँ। होइन, हामीले तपाईँले हो हामीले गरेका एकदमै बकाइदासँग मैले मात्र होइन हाम्रो अरू साथीहरूले पनि गरेका छन् यस बारेमा। जहाँ जहाँ बोल्नुपर्ने लेख्नुपर्ने हामीले चाहिँ गरेका छौँ बकाइदासँग। अनि मिश्रजीको चाहिँ त्यो कुरा मात्र होइन, त्योसँग सम्बन्धित अरू जति कुराहरू छन् जसले नेपाली इसाईहरूको अहित गर्छ, नेपाली इसाईहरूको समुदायको विरुद्धमा छ, त्यसका विरुद्धमा पनि हामीले आफ्नो आवाज लिखित रूपमा पनि र मौखिक रूपमा पनि बुलन्द गर्दै आएका छौँ। किन यो विशेष गरी बेला बेलामा यस्तै भनौँ न राणाकालमा पञ्चायतकालमा प्रजातन्त्र हुँदाखेरि पनि 2007 पछाडि 46 पछाडि अहिले 62-63 पछाडि हामी जनआन्दोलन भइसके पछाडि जुन हामीले अहिले 72 मा नयाँ संविधान पायौँ, लोकतन्त्र गणतन्त्र धार्मिक के अरे सङ्घीयतामा देश गयो, तैपनि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण क्रिस्चियनहरूप्रति लगाउने लान्छना ती नेताहरूको जहिले पनि त्यही छ। किन यो बारम्बार यस्तो हुन्छ? क्रिस्चियनहरूलाई किन लक्षित गरेर जहिले पनि नेताहरूले यो क्रिस्चियनको विरोधमा अभिव्यक्ति राख्ने लान्छना लगाएर राख्ने किन गर्छन् होला? यसमा पहिलो कुरा त यदि हामी आत्मिकी कोणबाट भन्यो भने उहाँहरूको हृदयमा उहाँहरूको आत्मामा अशुद्ध आत्मा, दुष्ट आत्मा, भूतात्मा, प्रेतात्मा जुन भन्छौँ नि हामी, त्यस्ताहरूले उहाँहरूलाई सङ्क्रमित गरेको हुनाले, उहाँको दिल दिमागलाई नै सङ्क्रमित गरेको हुनाले उहाँको दिल दिमागमा मन मस्तिष्कमा इसाईहरूलाई नकारात्मक ढङ्गले हेर्ने बोल्ने हेपा प्रवृत्ति भएको चाहिँ नि कारण एउटा त्यो आत्मिकी कोणबाट। अर्को चाहिँ नि राजनीतिक धार्मिक सांस्कृतिक जुन बाह्य जगतको कोण छ त्यसबाट पनि हेर्ने हो भने उहाँहरूले जसले त्यसरी हेर्नुहुन्छ नकारात्मक ढङ्गले इसाईहरूलाई हेर्नुहुन्छ उहाँहरूले त कुनै पनि हालतमा नेपालमा इसाईहरू नबढेको होस्, यिनीहरू फुलेको फलेको विस्तार भएको नहोस्, नेपाल चाहिँ एउटा शुद्ध हिन्दू मतावलम्बी धर्मावलम्बीहरूको बाहुल्यता भएको नै देश होस् र नेपालमा सकेसम्म हिन्दू सापेक्ष राष्ट्र भनेर नै लेख्न पाइयोस् भन्ने नै त्यो पहिलादेखिको जुन पुरातनपन्थी सोच छ उहाँहरूको, त्यो सोचले गहिरोसँग जडा गाडेको हुनाले नै उहाँहरूबाट उहाँहरूको मन मस्तिष्कबाट त्यस्तो किसिमको मानसिकता र भावना नहेटेर नै उहाँहरूले त्यस्ता खालको सोच शैली बोली र व्यवहार गर्नुभएको हो। नेपालमा क्रिस्चियनहरूको सङ्ख्या दिनानुदिन बढिराखेको छ। अहिले आएर पनि चर्चहरू पनि नेपालमा सम्भवतः कुनै त्यस्तो गाउँ छैन जहाँ चर्चहरू स्थापना भएका छैनन्। चर्चहरूको सङ्ख्या पनि हत्तै बढ्ने क्रम जारी भयो लोकतन्त्र गणतन्त्र सँगै। नेपालमा चर्चहरू वृद्धि विकास भएको देखेर यो राजनीतिक दलका नेताहरूलाई किन यति धेरै टाउको दुखाइ हुन्छ? के बेफाइदा छ वास्तवमा यो राष्ट्रलाई, राजनीतिक दलका नेताहरूलाई, राजनीतिक दललाई के बेफाइदा छ नेपालमा चर्चहरू वृद्धि विकास भएर? राष्ट्रलाई त नेपाल राष्ट्रलाई त बेफाइदा छैन, पटक्कै बेफाइदा छैन। फाइदा छ बरु बरु फाइदा छ राष्ट्रलाई, नेपाल देशलाई, नेपाली जनतालाई फाइदा छ। फाइदा नभएकोहरूले यो कुरा उठाएको, जसलाई फाइदा हुँदैन। किनभने उहाँहरूले त अहिलेसम्म नेपालमा थुप्रै किसिमका अन्यायी अत्याचार, कुरीति, कुसंस्कार, विकृति, विसङ्गतिहरू, शोषण, दमन, उत्पीडनहरू, भ्रष्टाचारहरू, यी थुप्रै खालका नराम्रा कुराहरू गरिराख्नु भएको छ नि। जब इसाईहरू सत्य अर्थमा बाइबलीय आधारमा चल्ने र परमेश्वरको डर भई मान्ने इसाईहरूले जब यहाँको टोल वडादेखि केन्द्रसम्मको राज्य सत्तालाई सम्हाल्ने छन् तबदेखि अहिलेसम्म यो थुप्रै नराम्रा काम कुराहरू गर्ने ती जुन व्यक्तिहरू छन् राजनीतिक या अरू जोसुकै व्यक्तिहरू हुन् उनीहरूले त्यो गर्न पाउँदैनन्।
त्यो गर्न नपाउने हुनाले, त्यस्तो देखेको हुनाले उहाँहरूलाई अहिलेबाट नै मनमा त्यो त्रास पसेको छ, त्यो भय छ, डर छ। ओहो, इसाईहरू आयो भने त हामीले यो कुराहरू अहिले जुन गर्दै आएका छौँ, मनपरी मोजमस्ती लुटतन्त्र मचाइरहेका छौँ, भ्रष्टाचार, अन्य अत्याचार, दमन कुरीति, विभेद, छुवाछुत जे गरिरहेका छौँ, यो गर्न पाउँदैनौँ भन्ने उहाँहरूलाई डर छ मनमा। त्यही भएर उहाँहरूले इसाईहरूको खेदो खनिराख्ने, विरोध गरिराख्ने एउटा महत्त्वपूर्ण कारण चाहिँ यो पनि हो। नेपाल, त्यसो भए नेपालमा क्रिस्चियनहरूको वृद्धि विकास हुनु भनेको राजनीतिक दल स्वयंलाई पनि फाइदा छ। त्यसो भए एकदमै फाइदा छ। राजनीतिक दलका नेताहरूलाई, दललाई फाइदा छ। जसले बदमासी गरिराखेको छ अहिलेसम्म, लुटतन्त्र, भ्रष्टाचार, अन्य अत्याचार मचाइराखेको छ, हो उनीहरूले मात्रै चाहिँ मन नपराएको इसाईहरूको वृद्धिलाई चाहिँ नि। के क्रिस्चियनहरू त्यसो भए इसाईहरू लुटतन्त्र, अन्याय, अत्याचार, भ्रष्टाचार गर्दैन भन्न खोज्नुभयो? बास, इसाईहरू जसले परमेश्वरको डर भई मानेर बाइबलको आधारमा चलेर यो देशलाई हाँक्ने छन्, टोल वडादेखि केन्द्रसम्म हाँक्ने छन्, तब अहिले जति पनि विकृति विसङ्गतिहरू यहाँ राजनीतिक क्षेत्रमा, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक, सामरिक हरेक क्षेत्रमा जुन देखेको छ, ती विकृति विसङ्गतिहरू क्रमशः घट्दै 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 जान्छन् र उनीहरूले अहिलेको जस्तो लुटतन्त्र मचाउन पाउँदैनन्। अनि त्यस्ताहरूले मात्रै यो खेदो गरेको हो, यो चाहिँ इसाईहरूलाई हेलाउँचो गरेको हो। बारम्बार क्रिस्चियन नेपालमा भएका यी राजनीतिक दलका नेताहरूले किन यसरी बोलेर हमला गरिरहन्छन् होला? किन यो टाउको दुखेको, यति धेरै विषय टाउको दुखेको विषय बनिराखेको छ अक्रिस्चियन र यो विशेष गरी राजनीतिक दलका नेताहरूको निम्ति? त्यति मैले भर्खर भने नि त, उहाँहरूले जे थियो अहिले नराम्रो कामहरू गरिराख्नु भएको छ, कुराहरू गरिरहेको छ, खराबी गर्नुभएको छ। जस्तो अहिले भर्खरै हजुरलाई थाहै छ कि भर्खरै पनि हाम्रो यहाँ विभिन्न काण्डहरू मचेका छन्। ती सबै काण्डहरू गर्नेहरू विशेष ती ठुला राजनीतिक दलका नेता नेत्रीहरूले नै गरिरहेको र उनीहरूद्वारा ती कर्मचारीहरू पनि परिचालित भएर ती नराम्रा कामहरू गरेको, भ्रष्टाचार, आर्थिक अनियमितता अघि गरिरहेको, शोषण, दमन, उत्पीडन सबै कुराहरू गरिरहेको छ। त्यसकारण चाहिँ नि हामीहरूले त नेपाली इसाईहरूले र इसाईहरूको नेतृत्व गर्ने जुन सचेत वर्ग छौँ हामीहरू, राजनीतिक रूपले सचेत, हामीहरूले त ती कुराहरूको त डटेर मुकाबला गर्छौँ, विरोध गर्छौँ। ती कुराहरूलाई जरैबाट उन्मूलन गर्ने, त्यसलाई जरैबाट निमिट्यान्न पार्ने कोसिस गर्छौँ हामी। अब उहाँहरू चाहिँ त्यसलाई अझ बचाइराख्न चाहनुहुन्छ, यहीँनिरको अन्तर्विरोध हो क्या, कन्ट्राडिक्सन यहीँनिर हो। त्यसो भने उहाँहरूले यी विकृति विसङ्गतिहरूलाई बचाइराख्ने, त्यसमा मौज मस्ती, लुटतन्त्र मचाइराख्ने, भ्रष्टाचार, अन्य अत्याचार, विभेद, छुवाछुतहरू गरिराख्ने, अनि हामी सचेत, जागरुक, प्रगतिशील इसाईहरू जो छौँ, हामीहरू चाहिँ त्यसलाई जरीबाट उन्मूलन गर्न खोज्ने, यहीँनिर हाम्रो अन्तर्विरोध भएको हुनाले उहाँहरूले हामीलाई देखि नसक्ने कारण त्यो हो। जसरी रविन्द्र मिश्रले नेपालमा क्रिस्चियनहरूको वृद्धि विकास हुनुको कारण चाहिँ लोभ लालच हो। क्रिस्चियनहरूले लोभ लालच देखाउँछन्, बाइक वितरण गर्छन् अथवा पल्सर बाइक दिएर पनि यिनीहरू धर्म प्रचार गर्छन्, मानिसहरूमा उनीहरू कन्भर्जन हुन्छन् भनेर जुन खालको आरोप लगाउनु भएको छ, यो वास्तविकता हो? यो मिश्रजीले त्यो भनेको मैले पनि सुने, हेरेँ। मलाई अझसम्म मेरो जिन्दगीमा अहिलेसम्मको उमेरमा, अहिले हामी कुरा गर्ने बेलासम्म अझसम्म कसैले पनि लोभ लालच दिएर, डर धाक धम्की दिएर कुनै पनि गैर इसाईहरूलाई, जो हिन्दू, मुस्लिम, बुद्धिस्ट या अन्य धार्मिक समुदायका छन्, उहाँहरूलाई कसैले पनि लोभ लालच, डर धाक धम्की दिएर, फकाइ फुस्लाई गरेर इसाई बनाएको मैले अझसम्म देखेको पनि छैन, सुनेको पनि छैन, भोगेको पनि छुइनँ, पढेको पनि छुइनँ। तपाईँको यो 30-35 वर्षको छैन एकदमै। त्यसकारण म के चुनौती दिन चाहन्छु भने, मिश्रजी लगायत अरूहरूलाई पनि म के चुनौती दिन चाहन्छु भने, हजुर आउनुहोस् न त हाम्रो मण्डली भवनमा प्रार्थना सेवा सङ्गति गर्ने ठाउँमा आउनुहोस्, अनि हजुर आफैले देख्नुहुन्छ, भोग्नुहुन्छ। हजुर आफै चाहिँ नि कति लोभ लालचमा पर्नुहुन्छ, त्यहाँ कति डर धाक धम्कीमा पर्नुहुन्छ, कति फकाइ फुस्लाहाट षड्यन्त्रहरूमा पर्नुहुन्छ, त्यो तपाईँ आफैले भोग्नुहुन्छ। होइन, पैसा दिन्छन्, कति पैसा दिन्छन्, कति सम्पत्ति के दिन्छन्, सब लोभ लालचहरू दिने देखाउने आदि तपाईँ आफैले भोग्नुहुन्छ। कृपया हजुर मिश्रजी र मिश्रजी लगायत, मिश्रजी त एउटा प्रतिनिधि पात्र हो त्यस्ता खालका मानसिकता भएकाहरूको, तर मिश्रजी र मिश्रजी लगायतको आउनुहोस् न त,
हाम्रो इसाईहरूको प्रार्थना सेवा सङ्गतिहरूमा सामेल हुनुहोस्, हामीहरूसँग सङ्गत गर्नुहोस्, अनि त तपाईँहरू छर्लङ्ग भइहाल्नुहुन्छ नि। त्यतिखेर वास्तविकता के हो, तथ्य सत्य के हो। अनि जबसम्म तपाईँ आउनुहुन्न त्यहाँभित्र बाहिरबाट मात्रै बसेर जुन कुरा गर्नुहुन्छ त्यो जम्मै तथ्यहीन, यो हावादारी कुरा मात्रै हुन्छ र भइराखेको छ भन्ने कुरा म जोड दिन चाहन्छु। अन्तमा यो विषयमा अब नेपालमा भएका 16,000 भन्दा बढी चर्चहरू छन् भनेर भनिन्छ नेपालमा। यस्तो बेलामा यस्तो खालको नेपालमा भएका नेपाली क्रिस्चियनहरूलाई यसरी भनौँ न राष्ट्रिय स्तरका नेताहरूले यस्तो आरोप लगाइरहँदाखेरि कस्तो खालको प्रतिक्रिया चर्चका सदस्यहरूले पास्टरहरूले दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा पहिलो कुरा त हामीले उहाँहरूले जुन एउटा नकारात्मक रूपले हामीमाथि आक्षेप लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, उहाँहरूलाई हामीले एकदमै बकायदा प्रेमका साथमा उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गर्नै पर्छ। हामीले प्रेमका साथमा हामी इसाईहरूमाथि नकारात्मक आरोप लगाउने, आक्षेप लगाउने जनहरूलाई तपाईँले यो समयमा यस्तो कुरा व्यक्त गर्नुभयो या लेख्नुभयो, यो कुरा यो कारणले गलत छ, तथ्यहीन छ, यो झुटा छ भनेर हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ, भेटेर नै आम्ने सामने भएर। तर त्यो प्रेमका साथमा, त्यो एकदमै वाद विवाद गर्ने हिसाबले होइन, तर प्रेमका साथमा सम्झाइ बुझाइ गरेर वास्तविकता के हो त, सत्यको आधारमा, तथ्यको आधारमा के हो त कुरा, त्यो हामीले छर्लङ्ग पारिदिनुपर्छ। त्यो पार्न सक्यौँ भने अनि उहाँहरूले पनि कुनै न कुनै समयमा ढिलो या चाँडो बुझ्नुहुनेछ। त्यसैले पहिलो कुरा प्रेमका साथमा उहाँहरूलाई यो कुरा गलत हो भनेर सम्झाउनु पर्ने कुरा नै पहिलो कुरा हो हाम्रो। अन्तमा यो विषयमा अरू केही भन्नुपर्ने कुरा छ? हजुर, रविन्द्र मिश्रजीले जुन लान्छना लगाउनु भएको छ एउटा टेलिभिजन मार्फत अन्तर्वार्तामा, अवश्य रविन्द्र मिश्रजीले जुन कुराहरू नेपाली इसाईहरूलाई एउटा झुटा आरोप लगाएर उहाँले एउटा प्रतिष्ठित सञ्चार माध्यमबाट व्यक्त गर्नुभएको कुराहरू, त्यो साँच्चै नै फेरि पनि म भन्दछु, उहाँले बोलेका कुराहरू निराधार छन्, तथ्यमा आधारित छैनन्। उहाँले बोलेका कुराहरू यति साह्रो झुटा छन् कि त्यो इतिहासमा कुनै पनि अवस्थामा त्यो प्रमाणित हुन सक्दैन। रविन्द्र मिश्रज्यूले जुन कुराहरू भन्नुभयो त्यो साह्रै नै उहाँको जुन राजनीति गर्ने हिसाब किताबले अनैतिक छ। उहाँको पत्रकारिता क्षेत्रको हिसाब किताबले पनि, पत्रकारिताको धर्म पनि उहाँले पालन गर्नुभएको छैन। त्यसकारण त्यो अनैतिक उहाँको चाहिँ नि विचार हो। अनि उहाँले जुन हिसाबले त्यो व्यक्त गर्नुभयो, उहाँको एउटा राजनीतिक एउटा प्रचारबाजीको रूपमा मात्रै उहाँले अगाडि ल्याउनु भएको हो, ताकि नेपाली इसाईहरूलाई दोषारोपण गरेर आफूले चाहिँ नि इसाई विरोधीहरू अरू जो जति छन् उनीहरूको मानसिकता आफूतिर तान्नका लागि, आकर्षण गर्नका लागि र नेपाललाई फेरि पुरानो बाटोतिर पश्चिमगामी भन्छौँ हामी, त्यो पश्चिमगामी बाटोतिर फर्काउनका लागि, नेपाललाई हिन्दू सापेक्ष राष्ट्र र राजतन्त्रतिर फर्काउनका लागि उहाँको एउटा यो चाल हुन सक्छ भन्ने मलाई लाग्दछ। र उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ मिश्रजी। म विनम्र अनुरोध गर्दछु मिश्रजीलाई र उहाँ जस्ता अरू पनि मानसिकता भएका जो हुनुहुन्छ, हजुरहरूले अब उपरान्त तथ्यमा आधारित सत्यतामा मात्रै बोल्नुहोस् र अबदेखि उपरान्त आफ्नो नैतिकतालाई पनि गुमाएर झुटा अफवाहहरू फैलाएर जनतालाई दिग्भ्रमित पार्ने कामहरू कहिले पनि नगर्नुहोस्। त्यसले भविष्यमा गएर हजुरहरूकै वजनलाई घटाउँदछ भन्ने कुरा म विनम्रतापूर्वक उहाँहरूलाई सुझाव दिँदछु। र यसको साथसाथै अर्को पाटो हामी नेपाली इसाईहरूले पनि गर्नुपर्ने कुरा के हो भने, हामी प्रत्येक नेपाली इसाईहरू हामी देशभक्त हुनैपर्छ, राष्ट्रभक्त हुनैपर्छ। अनि हामी प्रत्येक नेपाली इसाईहरू राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक, सांस्कृतिक, धार्मिक, सामरिक हरेक तवरले हामीहरू सचेत पनि हुनुपर्दछ। र सचेत भएर हामीहरू माथि आइलागेका अनि आइपर्ने भविष्यमा जति पनि झुटा आरोपहरू छन् त्यसलाई हामीले बेलैमा
तथ्यको आधारमा सत्यता प्रकट गर्दै त्यसलाई चिरफार गर्न सकौँ र त्यस्ता झुटा आरोप लगाउनेहरूलाई हामीले हाम्रो समाजबाट नङ्ग्याउन सकौँ र उनीहरूलाई फेरि सही बाटोमा पनि ल्याउन सकौँ भनिकन हामी नेपाली इसाईहरूले पनि एउटा सचेत प्रयत्न गर्नुपर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु। धन्यवाद यहाँको समय र सम्वादको लागि। हजुर, धन्यवाद धेरै धेरै।